बैठक बोलाउन सहमति भएको जनाइएको छ। नेकपा विवाद उत्कर्षमा पुगेपछि नेताहरूले सचिवालय र स्थायी कमिटी बैठक बोलाउन माग गर्दै आएका थिए। मंगलबार दाहालसँगको भेटमा प्रधानमन्त्री ओली बैठक बोलाउन सकारात्मक भएको बताइएको छ। सोमबार ओली र नेपाल समूहका नेताहरू बीचको वार्तामा मंगलबार नै बैठक बोलाउने समझदारी भएको थियो। तर ओली र दाहाल बीच भेटवार्ता तय भएपछि मंगलबारको बैठक बसेन। मंगलबार बालुवाटारमा भएको भेटमा ओली र दाहालले आफ्नो अडान राखेको र बैठक बोलाउनेहरू बाहेक अन्य राजनीतिक र शान्ति शक्ति बाँडफाँडका मुद्दा चाहिँ कुनैमा पनि सहमति नभएको जनाइएको छ। सांसदहरू महेश बस्नेत र किसान श्रेष्ठ तथा पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध सांसद अपहरणको उजुरी सरकारी वकिलको कार्यालयले पनि दर्ता गर्न अस्वीकार गरेको छ। सांसद सुरेन्द्र यादवको अपहरणमा महानगरीय प्रहरी परिषद टेकुले उजुरी लिन नमानेपछि मंगलबार सरकारी वकिलको कार्यालय पुगेको जनता समाजवादी पार्टीका नेताहरू त्यत्तिकै फर्केका हुन्। सरकारी वकिलको कार्यालयले पनि उजुरी लिन नमानेको जनता समाजवादी पार्टीका नेताहरूले बताएका छन्। निवेदन छाडेर जानुस्, अध्ययन गरेर भन्छौं भनेर सहन्यायाधिवक्ता हरिप्रसाद रेग्मीले फिर्ता पठाएको जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले जानकारी दिनुभयो। सरकारी वकिलको कार्यालय त कानुन बुझेको होला, यहाँ न्याय पाइएला, यहाँ त कमसेकम निवेदन दर्ता गर्न पाइएला भनेर आएको, यहाँ पनि दर्ता गर्न इन्कार गर्यो। यसले निवेदन लिन इन्कार गर्यो। अब निवेदन लिन इन्कार गरेपछि त न्याय के देला, के अरे सुरक्षा के देला, त्यो त हामी चाहिँ गरेन। हामी निराश भएर फर्केका छौँ। अधिवक्ता दिनेश त्रिपाठीका अनुसार सरकारी वकिलको कार्यालयले अध्ययन गरेर जवाफ दिने बताएको छ। सांसद सुरेन्द्र यादवको तर्फबाट उजुरी दर्ता गर्नका लागि उपेन्द्र यादव, राजेन्द्र महतो, महेन्द्र राय यादव, अशोक राई लगायतका नेता सरकारी वकिलको कार्यालय पुग्नु भएको थियो। सरकारी वकिलको कार्यालयका र नेकपा र समाजवादी पार्टीका कार्यकर्ताहरूबीच नाराबाजी भएको थियो। नेपालमा मंगलबार थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 54 पुगेको छ। रौतहटका 24 र 35 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 54 पुगेको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा उनीहरूको नमूना परीक्षण गरिएको थियो। मंगलबार आयोजित नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले भारतबाट आएर क्वारेन्टाइनमा बसिरहेका उनीहरूको नमूना परीक्षण गर्दा पोजिटिभ देखिएको जानकारी दिनुभएको हो। जिल्लाका 24 वर्षीय र 35 वर्षीय 2 पुरुषहरूको स्वाब नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ आएको छ। उहाँहरू भारतबाट नेपाल आउनुभएको र क्वारेन्टाइनमा बस्नुभएको थियो। उहाँहरूलाई अस्पताल लगिँदैछ। यसरी कुल संक्रमितको संख्या 54 पुगेको छ, जसमध्ये 16 जना निको भई घर फर्किएका हुनुहुन्छ भने हाल धनगढीमा 1, वीरगञ्जमा 3 र आज थप 2 जना आउने क्रममा हुनुहुन्छ। त्यसैगरी भरतपुरमा 1 र विराटनगरमा 31 गरी 39 जनाको उपचार भइरहेको छ। सबैको स्वास्थ्य स्थिति सामान्य छ। नेपालमा संक्रमण देखिएका व्यक्तिहरू अधिकांश भारत लगायत अन्य मुलुकबाट आएकाहरू छन्। अहिले कोशी अस्पतालमा सबैभन्दा बढी 31 जनाको उपचार भइरहेको छ। नारायणी अस्पतालमा 3, चितवनमा 3 र सेती प्रादेशिक अस्पतालमा 1 जना संक्रमित उपचाररत रहेका छन्। अहिलेसम्म 16 जना उपचारपछि निको भएर घर फर्किएका छन्। अहिलेसम्म 54,826 परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभरि अहिले 22,079 जना क्वारेन्टाइनमा रहेका छन्। काठमाडौँ उपत्यकामा 4 र बाहिर 103 गरी 107 जना आइसोलेसनमा उपचाररत रहेको प्रवक्ता देवकोटाले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अर्थविद र पार्टीका पूर्व अर्थमन्त्रीहरूसँग छलफल गरेको छ। कोरोना भाइरस नियन्त्रणपछि नेपाली अर्थतन्त्रमा पर्न सक्ने प्रभावका विषयमा पार्टी पदाधिकारी, अर्थविद र पार्टीका पूर्व अर्थमन्त्रीहरूसँग कांग्रेसले मंगलबार छलफल गरेको हो। कोरोना भाइरसले नेपालको पर्यटन क्षेत्रमा पार्ने प्रभाव, कृषि क्षेत्र र औद्योगिक क्षेत्रको उत्पादनमा आउने कमीले पर्ने असरका विषयमा छलफल भएको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। राजनीतिक दलका रूपमा कांग्रेस पार्टीले कोरोना पछिको इकोनोमीको बारेमा अहिले नै विमर्श सुरु गरेको छ
र अर्थशास्त्रीहरूबाट अत्यन्तै महत्त्वपूर्ण विचारहरू आएको छ। नेपालको पर्यटन क्षेत्रमा यसले पर्ने प्रभाव, बाह्य थुप्रै देशहरूमा नेपालीहरूले रोजगारी गुमाउँदै गर्दा त्यसले नेपालको रेमिटेन्समा पर्ने प्रभाव, कृषि क्षेत्रको उत्पादन, औद्योगिक क्षेत्रको उत्पादनमा आउने कमीको कारण त्यसले पर्ने असर, यी समग्र विषयमा आज अर्थशास्त्रीहरूबाट गम्भीर विमर्श भइरहेको छ। अहिले सरकारले उपलब्ध गराएको राहत, त्यसको व्यावहारिकताका विषयमा पनि छलफल भएको छ। यस्तै प्रतिपक्षी दलले राहत वितरणमा कसरी सहजीकरण गर्न सक्छ र सरकार कसरी अगाडि बढ्दा उचित हुन्छ भन्ने विषयमा पनि छलफल भएको प्रवक्ता शर्माले बताउनुभयो। बुधबार कांग्रेसले पार्टीको केन्द्रीय कार्य समिति बैठक बोलाएको छ। नेपालमा नेकपाको बहुमतको सरकार भएर पनि अहिले राजनीतिक अस्थिरता ल्याउने प्रयत्न भएको देखिन्छ। कोरोनाको कारण जनप्रतिनिधिमूलक संस्थाहरू अहिले नचलेको बेला सरकार विरुद्ध अनेक चलखेल भइरहेको छ। नेकपाकै नेताहरू घर घरमा गुटको बैठक बस्दा राजनीतिक अस्थिरता देखिएको हो। 5 वर्षे जनादेश पाएको नेकपाले सरकार चलाएको 2 वर्षमै यस्तो अस्थिरता निम्त्याउने खेल किन भयो, अहिले आम चासोको विषय बनेको छ। प्रधानमन्त्रीजीले ल्याउनु भएको अध्यादेश नै यसको कारक एउटा कुरा देखियो। को रहेछ भन्नेमा होइन, त्यही त अध्यादेश नै कारक देखियो भने त प्रधानमन्त्री र राष्ट्रपतिजी दुईटै हुन्। अनि अर्को कुरा चाहिँ के हो भने राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण। 60,000 जसलाई चाहिँ यो 17,000 मान्छे मारेको बारेमा 60,000 उजुरी परेका छन्। यी सबै अहिले जति प्रमुख प्रतिपक्षी दल भन्नुहोस्, अहिले सत्ताधारी दल भन्नुहोस्, अथवा अस्ति नेपाली कांग्रेसको बसेका दलहरू, ती सबै दलका कुनै न कुनै मान्छेको विरुद्धमा चाहिँ सत्यनिरूपण मेलमिलाप आयोगमा उजुरी छ। तर जसलाई अपराधी हो भनेर चाहिँ सत्यनिरूपण आयोगमा जाहेरी दरखास्त परिराखेको छ, उनीहरूलाई सलाम गरेर यो देशको राज्य प्रशासन बस्छ भनेदेखि राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण गरेको कारणले यो अस्थिरता आएको। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले संक्रामक रोग ऐन 2020 को कार्यान्वयनका विषयमा छलफल सुरु गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकमा संक्रामक रोग ऐन 2020 को कार्यान्वयन, मापन एवं मूल्याङ्कनका विषयमा छलफल भएको हो। बैठकमा सांसद रमेश लेखकले अन्य देशको संक्रामक रोग सम्बन्धी ऐन र ती मुलुकहरूले महामारीसँग कसरी लडिरहेका छन् अध्ययन गरेर कानून निर्माण गर्न सरकारलाई सुझाव दिनुपर्ने बताउनु। के गर्नु त भन्दा अरू देशको पनि कानुनी व्यवस्थाहरू, अरू देशका पनि अहिले पेन्डेमिकसँग चाहिँ त लडिराखेको अवस्थालाई हेरेर एउटा कानुन तर्जुमा र एउटा यसै विषयमा केन्द्रित भएर एउटा व्यापक कानुन निर्माणको कुरामा सरकारलाई चाहिँ त यो कमिटीले तत्सम्बन्धी निर्देशन पनि दिन सक्छ, सहयोग पनि गर्न सक्छ र त्यसरी गएर जान सकिन्छ भन्ने खालको मेरो चाहिँ त रिकमेन्डेसन छ। बैठकमा सांसद खिमलाल देवकोटाले ऐन निर्माणपछि परीक्षणबाट आएका उपलब्धिको समीक्षा र आगामी दिनमा अवलम्बन गर्ने विधिको पनि समीक्षा गर्नुपर्ने बताउनुभयो। सांसदले यो ऐनलाई परीक्षण गर्ने सन्दर्भमा हेर्ने कुरा, प्रश्न सोध्ने र त्यसको जवाफ लिने कुरा, यसका विषयवस्तुहरू पर्याप्त छन्, यो ऐनको प्रभावकारी कार्यान्वयन भएको छ, ऐन कार्यान्वयन गर्न बन्न पर्ने संरचनाहरू के बनेका छन्, ऐन कार्यान्वयन गर्ने अधिकारी तोकिएको छ, तोकिएको अधिकारीलाई पर्याप्त स्रोत साधन छ कि छैन, योभन्दा अरू विकल्पहरू पनि थिए कि, प्रभावकारी कार्यान्वयनको लागि के गर्नु पर्ला, ऐनमा सुधार, संरचना, साधन स्रोत र अख्तियारीका बारेमा के सुझाव छ। सांसद रामनारायण बिडारीले कर्मचारीलाई सार्वजनिक बिदा दिने, काम नगर्ने, देशलाई आर्थिक भार पार्ने, आर्थिक मन्दी बढाउने खालका आदेश जारी हुँदै गएकाले विशेष ऐन चाहिने तर्क राख्नुभयो। आजको छलफलबाट सरकारलाई यो संक्रामक रोग सम्बन्धी ऐनलाई एकीकृत गरेर नयाँ ऐन बनाएर सबै कुरा त्यहाँ समेटेर डेलिगेटेड लेजिस्लेसनका के दिनुपर्ने हो, कतिसम्म दिनुपर्ने हो, त्यो पनि यहाँ राखेर ऐन बनाउनु पर्छ भन्ने लाग्छ। जस्तो अब कर्मचारीले सार्वजनिक बिदा भन्थ्यो होइन, अब देश अक्रान्त परेको छ पनि भन्छ, कर्मचारी काम गर्न पाएको नि छैन, ऊ घरैमा सुतिरहेको छ, उसले त क्या मजा आएको त। अब
यसलाई त गर्नु पर्थ्यो के त भने मेरो चाहिँ अन्दाजमा उसको विधाबाट केही कुरा कट्टी हुने, केही कुरा आधा हुने इत्यादि इत्यादि कुराहरू छलफल हुन सक्थ्यो नि। बैठकले सरकारलाई सुझाव तथा निर्देशन दिन मस्यौदा तयार गर्न संविधान सभा सदस्य एवं वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा र संघीय संसद सचिवालयका सहसचिव अर्जुन कुमार खड्कालाई सहजीकरण गर्न जिम्मा समेत दिएको छ। शहरी राज्यमन्त्री रामवीर मानन्दरले आगामी वर्षको बजेट मार्फत 1 लाख फुस र खरका छाना विस्थापित गरिने बताउनु भएको छ। मंगलबार मन्त्रालयमा सांसदहरूसँगको छलफलपछि मानन्दरले आगामी वर्षको बजेट मार्फत कम्तीमा 1 लाख फुस तथा खरको छाना विस्थापन गर्ने योजनाका साथ बजेट प्रस्ताव पेश गरेको बताउनु भएको हो। सुरक्षित आवास कार्यक्रमलाई प्राथमिकतामा राखेर 1 लाख परिवारलाई खरको छानाबाट विस्थापन गराई जस्ताको छाना मुनि बसाल्ने सरकारको योजना रहेको उहाँले जानकारी दिनुभयो। सबभन्दा महत्त्वपूर्ण अहिले सरकारको योजनासँग जोडेको यो महत्त्वपूर्ण अभियान पनि हो। र मलाई लाग्छ यो वर्षको अभियानमा अहिले जति गरेको छ त्यसको भन्दा चाहिँ हामी अब 100 गुणा चाहिँ अगाडि बढेर जान्छौँ। त्यो भनेको मतलब के भन्दाखेरि कमसेकम पनि अहिले हामीले 5-6 लाखवटा चाहिँ देखिरहेछ भने कमसेकम लाखवटा चाहिँ सम्म चाहिँ गर्ने भन्ने योजना चाहिँ यो सहरको चाहिँ यो मन्त्रालयको चाहिँ योजना रहेको। शहरी विकास राज्यमन्त्री मानन्दरले काठमाडौँ उपत्यकामा नयाँ सहरको परिकल्पना गरिएको पनि बताउनु भयो। प्रस्तावित टोखा छहरे सुरुङ मार्गदेखि निर्माणाधीन नौबिसे सुरुङ मार्गसम्मका वैकल्पिक चक्रपथ सहितको नयाँ सहर निर्माणलाई प्राथमिकतामा राखिएको जानकारी उहाँले दिनुभयो। मन्त्री मानन्दरले कोरोना भाइरसका कारण बजेट व्यवस्थापनमा केही सीमितता रहे पनि 165 वटै निर्वाचन क्षेत्रमा शहरी विकास मन्त्रालय मार्फत कम्तीमा 1 नयाँ कार्यक्रमका लागि बजेट व्यवस्थापन गर्ने बताउनु भयो। जनताको बलिदानबाट स्थापित संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाले सबैलाई राज्यको हरेक तहमा समान सहभागिताको सुनिश्चितता गरेको छ। संविधानको माध्यमबाट ऐतिहासिक उपलब्धिहरूको लिपिबद्ध मात्रै होइन, यति बेला कार्यान्वयन पनि भइरहेको छ। संविधानले व्यवस्था गरे अनुसार 3 तहका सरकार छन्। जनताको विकास र समृद्धिको चाहना पूरा गर्नु यी 3 तहका सरकारको अहम दायित्व हो। जनताको बलिदानबाट स्थापित संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाले सबैलाई राज्यको तहमा समान सहभागिताको सुनिश्चित गरेको छ। संविधानको माध्यमबाट ऐतिहासिक उपलब्धिहरूको लिपिबद्ध मात्र होइन, यति बेला कार्यान्वयन पनि भइरहेको छ। संविधानले व्यवस्था गरे अनुसार 3 तहका सरकार छन्। जनताको विकास र समृद्धिको चाहना पूरा गर्नु यी 3 तहका सरकारको अहम दायित्व हो। समृद्धि र विकासको अभिष्ट पूरा गर्न राष्ट्रिय एकताबाट मात्रै सम्भव छ। राष्ट्रिय एकताका मूल नेतृत्व पनि दलहरू नै हुन्। जनताको मतबाट सबै दलहरूको आकार पनि तय भएको छ। आकारको आधारमा शासन प्रणाली अनुसार मुलुक सञ्चालन गर्ने जिम्मेवारी नेकपाको काँधमा छ। नेकपाले 2074 फागुनदेखि शासन सञ्चालन पनि गर्दै आएको छ। शासन सञ्चालनको अवधि 2.5 वर्षतिर लाग्दै गर्दा नेकपा भित्र देखिएको चरम उत्कर्ष विवाद सुखद होइन। नागरिकले अस्थिर राजनीतिबाट मुलुकले विकास र समृद्धि हासिल हुन नसक्ने निष्कर्ष सहित नेकपालाई 2/3 जनमत दिएका हुन्। जनताको मत अनुसार नेकपाले जनजीविकाको सवालमा आफूलाई खरो गरी उभ्याउन नसकेको पक्कै हो। यसका आन्तरिक कारणहरू पनि धेरै होलान्। नेतृत्वको महत्वाकांक्षा, शासकीय कमजोरी र विद्यमान प्रणाली पनि दोषी छ। सामूहिकता भन्दा एकल निर्णय गर्ने गलत प्रवृत्तिबाट नेतृत्व विवादमा पनि तानिएको छ। विवाद भन्दा संवादको संस्कृतिको विकास गर्नुपर्ने बेला अध्यादेशको लप्काले सत्तारूढ नेकपामा केही कम्पन पैदा गरेको छ। पार्टी भित्रको लोकतन्त्रको अधिकतम प्रयोग गरी विधि र शासनको शिरोधार्य गर्न नेतृत्व पहिले तयार हुनुपर्ने हो। नेतृत्वमा लोकतान्त्रिक चरित्र भन्दा दम्भ र अहङ्कारले समस्या सतहमै छरपष्ट भएका हुन्। मुलुकको अभिभावक दलबाटै भएका यस्ता अलोकतान्त्रिक गतिविधिले राजनीतिक वृत्तमा अस्तित्व मात्रै ल्याएको छैन, दलहरूप्रति वितृष्णाको कुहिरो पनि बाक्लिँदै गएको छ। लोकतन्त्रमा दलको विकल्प दल नै हो, तर लोकतान्त्रिक शक्तिहरूबाट नै अलोकतान्त्रिक राजनीति चरित्र देखाउँदा पद्धति र प्रणालीको संस्थागत विकास हुन नसकेको हो। राजनीतिक अधिकारले हामी जति समृद्ध छौँ त्यति पद्धति र प्रणालीमा संस्थागत रूपमा समृद्ध हुन नसकेको यथार्थ हो। यही सत्यतालाई हृदयगम गरी खास गरी सत्तारूढ नेकपा भित्र विवादको ऐजेरू रोप्नु हुँदैन।
सबैभन्दा ठूलो र बहुमत प्राप्त दलले विवादको ऐजरीलाई सदाका लागि उखेली सुदृढ एकता र रूपान्तरणको माध्यमबाट अघि बढ्दै मुलुकलाई सबल नेतृत्व प्रदर्शन गर्न सक्नुपर्छ। व्यक्ति विशेष प्रवृत्तिकै कारण दलभित्रको अनावश्यक शक्ति सङ्घर्षले न त नेकपाको हित गर्छ नै न त समग्र मुलुकको लागि हितकर हुनेछ। यसर्थ परिस्थितिको वस्तुगत अवस्थालाई आत्मबोध गर्दै भएका गल्ती र कमजोरीलाई प्रजातान्त्रिक प्रक्रियाबाट सल्टाउनु सबैभन्दा बुद्धिमानी हुनेछ। यस्तो विपत्तिको घडीमा जिम्मेवार दल नै एकले अर्कोलाई हिलो छापेर तर्क वितर्कमा उत्रिनु राजनीतिक रूपले शोभनीय मान्न सकिन्न। दलभित्रको समस्या दलभित्रबाटै सुल्झाउँदै विकासको मुद्दामा मुलुकलाई एकढिक्का बनाउनु पहिलो दायित्व हो। विकास नै सुदृढ राष्ट्रिय एकता र रूपान्तरणको अचूक सूत्र हो, समस्या समाधानको मुख्य ओखती हो। कोरोना भाइरस रोकथामका लागि जारी गरिएको लकडाउनको आज 37औं दिन पुगेको छ। लकडाउनका कारण आज पनि अन्य दिन जस्तै काठमाडौँ उपत्यकासहित देशैभरका सहर बजार सुनसान रहेका छन्। सरकारले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि वैशाख 25 गतेसम्म देशैभर लकडाउन जारी राख्ने निर्णय गरेपछि विगत दिन जस्तै आज पनि काठमाडौँ उपत्यका सुनसान रहेको हो। सरकारले पहिलो पटक गत चैत 11 गतेदेखि एक हप्ताका लागि लकडाउन गर्ने घोषणा गरेको थियो, तर कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले वैशाख 25 गतेसम्म लकडाउन लम्ब्याएको हो। लकडाउनबाट दैनिक जीवन प्रभावित भएको छ। लकडाउनले कार्यालय, यातायात, पर्यटन क्षेत्र, धार्मिक मठ मन्दिर सबैतिर असर पारेको छ। अत्यावश्यक काम र सेवाका लागि मात्र सडकमा आउन सरकारले पासको व्यवस्था गरेको छ। सुरक्षाकर्मीहरूले लकडाउन पालना गराउन सडकमा चेक जाँचलाई कडाई गरेका छन्। चोकचोकमा बसेर नेपाल प्रहरीले सवारी साधन र पैदल यात्रीको चेक जाँच गरिरहेका छन्। लकडाउन उल्लङ्घन गर्न खोज्नेलाई प्रहरीले नियन्त्रणमा लिने गरेको छ। यसैगरी काठमाडौँ उपत्यका बाहिर पनि लकडाउनको कडाइका साथ पालना गरिएको छ। 77 वटै जिल्ला र 7 प्रदेशका सहर बजार सुनसान छन्। जारी लकडाउनमा राजमार्गमा पनि अत्यावश्यक बाहेकका सवारी साधन चलेका छैनन्। दर्शकवृन्द, कोरोना भाइरस रोकथामका लागि जारी गरिएको लकडाउनको 37औं दिन पुगेको छ। एक महिनाभन्दा बढी पुगिसकेको छ। दर्शकवृन्द, देशैभरका सहर बजारहरू यतिखेर उपत्यका लगायत बाहिरको सहर बजार पनि सुनसान रहेका छन्। सरकारले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि वैशाख 25 गतेसम्म देशैभर लकडाउन जारी राख्ने निर्णय गरेपछि विगत दिन जस्तै अहिले पनि सहर बजारहरू सुनसान रहेका छन्। यो अवस्थासम्म आइपुग्दासम्म यतिखेर बाहिर उपत्यका बाहिरका सीमावर्ती जिल्ला मा पनि लुकीछिपी नेपालीहरू या भारतीयहरू ओहोर दोहोर गरिरहेका घटनाहरू पनि सार्वजनिक भइरहेका छन्। लकडाउन उल्लङ्घन भइरहेका घटना पनि भइरहेका छन्। विशेष गरी भारतबाट आएकाहरूलाई नै कोरोना संक्रमणको पुष्टि भएको समाचारहरू पनि भइरहेका छन्। दर्शकवृन्द, यतिखेर कञ्चनपुरतिर जान चाहन्छौँ। यतिखेर हाम्रो संवाददाता किशोर तामाङ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। किशोरजी, हेलो। जारी लकडाउनको 1 महिना पूरा भइसक्दा अहिले समग्र कञ्चनपुरको अवस्था कस्तो रहेको छ? किशोरजी, सुनिरहनु भएको छ? आवाज एकदम सुनिरहेको छैन एकदम तपाईको।
किशोरजी, जस्तै कञ्चनपुरको दक्षिणी क्षेत्र पुनर्वास नगरपालिकामा आनन्द बजार स्थित चाहिँ कारगिल डाँडामा सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट दुवरा भागेश्वर सुगर मिलमा कार्यरत चाहिँ भारतीय मजदुरहरू चाहिँ नेपालबाट भारत तर्फ जाँदै गर्दा सीमावर्ती क्षेत्रमा समातिएका घटनाहरू सार्वजनिक भएको छ। के छ वस्तुस्थिति त्यहाँको अहिले? किशोरजी सुनिरहनु भएको छ? दर्शकवृन्द, लकडाउनको 1 महिना पुरा भइसकेको छ। यो अवस्थामा सरकारले पहिलो पटक गत चैत 11 गतेदेखि 1 हप्ताका लागि लकडाउन गर्ने घोषणा गरेको थियो। तर कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले वैशाख 25 गतेसम्म लकडाउनलाई चाहिँ यथावत राख्ने निर्णय पनि गरेको छ। यो अवस्थासम्म आइपुग्दा विभिन्न ठाउँका सहर बजार अवस्थाहरू पनि सुनसान रहेका छन्। यसै विषयमा कुराकानी गर्नको लागि हाम्रा कञ्चनपुर सहकर्मी किशोर तामाङ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। किशोरजी सुनिराख्नु भएको छ? के हो आवाज? यति बेला कोरोना भाइरसका कारण विश्व ठप्प छ। नेपाल सरकारले पनि कोरोना संक्रमण बढ्न नदिन देशै लकडाउन गरेको छ। सरकारले फेरि 5औं पटक लकडाउन थप गरेर वैशाख 25 गतेसम्म पुर्याएको छ। यसरी लकडाउनको समय अवधि बढाएपछि दैनिक ज्यालादरी कृषक, दैनिक मजदुरी गरी खानेहरू बढी मर्कामा परेका छन्। उहाँ हुनुहुन्छ दाङको शान्तिनगर 7 बस्दै आउनुभएका सुशीला विक। उहाँको 7 जनाको परिवार छ। परिवारको मुख्य आम्दानी नै ज्याला मजदुरीबाट हुने गर्दथ्यो। तर अहिले लकडाउनका कारण विकले ज्याला मजदुरी पनि गर्न नपाएपछि जीविकोपार्जन गर्न कठिन भएको छ। कामकाज केही छैन, बसिरहेको छौँ। 1 महिना बन्द हुनाले चाहिँ बसाबस भइगयो, त्यही गरे पनि पुग्ने भएन। काम गर्ने त 4 जना छन्, चामल दिन बगेर सरुले नुन माछा त्यसले कति हुन्छ। सुशीला विक त एक प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। लकडाउनका कारण दाङका मात्रै होइन, देशभरमा मजदुरहरूको अवस्था यस्तै छ। उनीहरू दैनिक जीविकोपार्जनका लागि सरकार तथा दाताहरूको मुख ताक्न बाध्य छन्। शान्तिनगर गाउँपालिका वडा नम्बर 7 ले वडाका 125 जना विपन्न र मजदुर परिवारको विवरण गाउँपालिकामा पठाएकोमा 85 जनाका लागि मात्र राहत प्राप्त भएको वडा अध्यक्ष पिमलाल ओलीले बताउनुभयो। 86 जनालाई हाम्रो गाउँपालिकाबाट ल्याएर नि वितरण गर्यौँ, 85 जनालाई। अनि अहिले हामी एउटा क्वारेन्टाइन पनि चलाछौँ र त्यहाँ पनि खानपानको व्यवस्था गरेका छौँ बाहिरबाट आउने मान्छेहरूको लागि। लामो समयको लकडाउनले मजदुरहरूका साथसाथै कृषकहरू समेत पीडित भएका छन्। उनीहरूले उत्पादन गरेको तरकारी बजारमा खपत नहुँदा खेर गइरहेको छ। कोराही 8 दुन्द्रामा तरकारी खेती गर्दै आउनुभएका वसन्त राजवंशी उत्पादन भएको तरकारी नबिक्दा लगानी नै डुब्ने चिन्तामा हुनुहुन्छ। बिक्री चाहिँ हाम्रो प्रति 5 कुइन्टल भएको छ, 25 कुइन्टल हामीले फालिरहेको छौँ। त्यसैगरी लौका 10 कुइन्टल उत्पादन छ, 5 कुइन्टलदेखि 6 कुइन्टल बिक्री भएको छ, 4 कुइन्टल हामीले प्रत्येक दिन फालि नै रहेका छौँ। त्यसैगरी तुलसीपुर उपमहानगरपालिका 18 चौखोला स्थित पशुपालन गर्दै आउनुभएका मधुमाया जीसी लकडाउनको कारण पाठा बिक्री नहुँदा र बङ्गुरलाई दाना नपाउँदा समस्या भएको बताउनुहुन्छ। लकडाउनले त मलाई त प्रभाव पो घुँडा टेक्ने जोगाएर लकडाउनले त खै अहिलेसम्म पाठापाठी बिकेकै छैन, ब्याज तिर्न सकेकै छैन। अब एकैचोटि 2-3 किस्ता कसरी तिर्ने। यता घोराही नगरपालिकाले भने भारतबाट तरकारी ल्याउँदा कोरोनाको जोखिम अत्याधिक हुने भएकाले जिल्लाभित्रका किसानले उत्पादन गरेका सामग्रीको बजारीकरण गर्न लागेको जनाएको छ। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाँगीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा आफ्नै अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले गरेको सहमतिको अर्का अध्यक्ष कमल थापाबाट विरोध भएको छ। सोमबार नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टी र राप्रपाका नेता सम्मिलित बैठकमा सहभागी भई डाक्टर लोहनीले सरकार विरुद्ध संयुक्त मोर्चा बनाउने सहमतिमा गरेको हस्ताक्षरको विरोध अध्यक्ष कमल थापाले गर्नुभएको हो।
थापाले भने आफ्नो पार्टीले सरकार विरुद्ध संयुक्त सङ्घर्ष वा मोर्चाबन्दी गर्ने कुनै निर्णय नगरेको प्रष्टीकरण दिनुभएको छ। तीन पार्टीका नेताको बैठकले सोमबार लोकतन्त्रवादी शक्तिहरूले एकताबद्ध भएर सङ्घर्ष गर्ने प्रतिबद्धता सहितको 3 बुँदे विज्ञप्ति जारी गरेका थिए। तर लोहनीको हस्ताक्षर भएको विषय सार्वजनिक भए लगत्तै थापाले राजनीतिक ध्रुवीकरण गरेर अस्थिरता सिर्जना गर्नु उपयुक्त नहुने टिप्पणी गरेका हुन्। थापाले सामाजिक सञ्जाल ट्विटर मार्फत यसको विरोध गर्नुभएको हो। सङ्कटको वर्तमान घडीमा राजनीतिक विकेन्द्रीकरण गरेर अस्थिरता सिर्जना गर्नु उपयुक्त नहुने तथा दलहरूबीच मोर्चाबन्दी गर्ने र संयुक्त सङ्घर्षमा जाने बारे राप्रपाले कुनै निर्णय नगरेको अध्यक्ष थापाको भनाइ छ। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसका कारणले विश्व नै आजित भइरहेको अवस्था छ। यस्तो अवस्थामा योबाट बच्नको लागि मुलुक लकडाउनमा छ। आज हामी लकडाउनको 37औं दिनमा छौँ। 37औं दिनसम्म आइपुग्दा अन्य दिन जस्तै उपत्यका सहित मुलुकभरको अवस्था र जनजीवन सामान्य रहेको देखिन्छ। यद्यपि कञ्चनपुरको कालीडाँडा आनन्द बजारमा भने त्यहाँ काम गर्ने श्रमिकहरू जुन सुगर मिलमा काम गर्ने भारतीय नागरिक थिए, उनीहरू घर जान खोजेका थिए र उनीहरूलाई स्वदेश जानबाट रोक लगाइएको छ। करिब 30-40 जनालाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएको अवस्था छ। थप जानकारी के छ हामी बुझ्ने प्रयास गर्नेछौँ। यसबारेमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा कञ्चनपुर सहकर्मी किशोर तामाङ हुनुहुन्छ। किशोरजी। हजुर पुष्पाजी। किशोरजी सुन्दै हुनुहुन्छ? अहिले यो हामी विशेष कञ्चनपुरको दक्षिण क्षेत्र त्यो ठाउँमा रहेका 30-40 जना भारतीय नागरिकहरू जो स्वदेश जान चाहेका थिए उनीहरूको अवस्था के छ हामीले जानकारी गराउने प्रयास गरिरहेका छौँ। प्राविधिक समस्या भइरहेको छ, फेरि जोडिन्छौँ। किशोरजी। पुष्पाजी। कर्मचारीहरूले नै सामान चोरी गरेको भिडियो सार्वजनिक भएपछि चितवनको भरतपुर स्थित कोरोना विशेष अस्पतालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको छ। अस्पतालका सामग्रीहरू कर्मचारीले नै चोरी गरेको सीसीटीभी फुटेज बाहिरिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोरोना विशेष अस्पतालमा मंगलबार छापा मारेको हो। हेटौडाबाट पुगेको अख्तियारको टोलीले अस्पतालमा छापा मारेर कागजपत्र नियन्त्रणमा लिएको छ। कोरोना अस्पतालमा आर्थिक अनियमितताको आशंका गरिएको छ। प्रदेश नम्बर 3 सरकारले अस्पताल सञ्चालनका लागि 1 करोड रुपैयाँ दिएको थियो। कोरोना आशंका गरिएका संक्रमितको उपचार गर्न भरतपुर महानगरपालिकाले तयार गरेको उक्त अस्पतालका कर्मचारीहरूले राहतको समयमा सामानहरू पोको पारेर लगेको भिडियो सार्वजनिक भएपछि अख्तियारले छापा मारेको हो। यसैबीच कोरोना अस्पतालमा चोरी भएको भिडियो फुटेज बाहिरिएपछि भरतपुर कोरोना नियन्त्रण कार्यालयले स्पष्टीकरण दिएको छ। मंगलबार विज्ञप्ति निकालेर कार्यालयको स्टोर र कोरोना विशेष अस्पतालको स्टोर एउटै ठाउँमा भएकाले व्यवस्थित मात्रै गरिएको भन्दै चोरी प्रकरणको बचाउ गरेको छ। कार्यालयले विपत्तिको सामना गर्न 72 घण्टामा अस्पताल तयार गरिएको भन्दै खरिद प्रक्रिया प्रचलित कानुनमा रहेर गरिएको दाबी समेत गरेको छ। नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेशले स्वाब कलेक्सन बुथ बनाएर बागमती प्रदेशका सरकारी अस्पतालहरूलाई हस्तान्तरण गरेको छ। एसोसिएसनले बनाएका स्वाब संकलन बुथ मंगलबार विभिन्न 6वटा सरकारी अस्पतालहरूलाई हस्तान्तरण गरेको हो। कोरोना नियन्त्रणका लागि अग्रपंक्तिमा काम गर्ने स्वास्थ्य कर्मीको सुरक्षार्थ बुथ निर्माण गरिएको एसोसिएसनले जनाएको छ। एसोसिएसनले दोलखाको चरीकोट, सिन्धुपाल्चोको बेलम्ची र 12 विसे, काभ्रेको पाँचकाल, नुवाकोट, खरानीटा र धादिङको धादिङ बेसीका लागि कलेक्सन बुथहरू पठाएको बताएको छ। 6वटा बुथमा बिहानै चरीकोटको दोलखाको सदरमुकाम चरीकोटमा गइ नै सक्यो। अहिले हामी सिन्धुपाल्चोकको मेलम्ची र 12 विषयको लागि अहिले भर्खर जाँदैछ।
र अर्को एउटा काभ्रेको 5 खालको लागि जाँदैछ भने दिउँसो नुवाकोटको खडानी टार र धादिङ बेसी धादिङ सदरको सदरमुकाम धादिङ बेसीमा दिउँसो फेरि यहाँबाट हिँड्दैछ, यहाँ तयार छ। एउटा बुथ निर्माणमा 90,000 देखि 1 लाखसम्म खर्च हुने गरेको छ। एसोसिएसनका सदस्य तथा अन्य इन्जिनियरहरूले अहिले आर्थिक सहयोग गरिरहेका छन्। दिनहुँ सयौंको संख्यामा धार्मिक पर्यटकको भिड लागिरहने बागलुङको कालिका मन्दिर लकडाउनका कारण सुनसान छ। संक्रमणको उच्च जोखिम भए पनि सरकारले लकडाउन गरेपछि प्रसिद्ध धार्मिक गन्तव्य कालिका भगवती मन्दिर सुनसान भएको हो। धार्मिक पर्यटनको अब्बल गन्तव्य कालिका भगवती मन्दिर आजभोलि सुनसान छ। बागलुङ नगरपालिका 1 मा अवस्थित रमणीय जंगलको बीचमा रहेको प्रसिद्ध कालिका भगवती मन्दिर लकडाउनका कारण इतिहासमा पहिलो पटक सुनसान भएको हो। दिनहुँ सयौंको संख्यामा धार्मिक पर्यटकको भीड़ लाग्ने कालिका मन्दिरमा यति बेला भक्तजनको उपस्थिति शून्य छ। चैत्राष्टमी मेलाको रूपमा 500 वर्ष अघिदेखि चल्दै आएको मेला यो वर्ष लकडाउनका कारण स्थगित भएको छ। भगवती मन्दिरमा जुन अहिले यो बन्दाबन्दी लकडाउन राज्यले घोषणा गरेको छ, यसको प्रभाव चाहिँ एकदमै देखिएको छ। स्वदेश तथा विदेशबाट भक्तजनहरूले हामीलाई फोन गरिराख्नुहुन्छ, मेसेन्जरबाट पनि कुरा गरिराख्नुहुन्छ, मन्दिरमा कहिले पूजा गर्न पाइन्छ, कहिले आउन पाइन्छ भनेर। तर यो यस्तो अवस्था आयो कि जुन विश्वमा जुन देखिएको यो कोरोना भाइरसले इतिहासमै पहिलो पटक चैत्राष्टमी मेला पनि हुन सकेन। यद्यपि हामीले चाहिँ उहाँलाई आफ्नै घरमा रहेर जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित रहेर देवीको आराधना गर्न, देवीलाई स्मरण गर्न चाहिँ अनुरोध गरिरहेका छौँ। गुठीले आम नागरिकलाई घर घरमै बसेर देवीको आराधना गर्न आग्रह गरेको छ। यति बेला कोरोना जोखिमलाई मध्यनजर गरी मन्दिरमा नित्य पूजा बाहेक सर्वसाधारणको लागि आवागमन निषेध गरिएको छ। सरकारले सबैलाई घरभित्रै सुरक्षित बस्न अनुरोध गरेपछि व्यवस्थापन समितिको निर्णय अनुसार नित्य पूजा बाहेक सर्वसाधारणको लागि पूजा बन्द गरिएको हो। यस हाम्रो यहाँ जो यो भाइरस हुने यो कोरोनाले गर्दाखेरि यहाँ हाम्रो नित्य पूजा त भइरहेछ, तर भक्त भने चप्पै के अरे आउन पनि दिएको छैन। हामीले आए पनि त्यस्तो कुनै अबदेखि नआउनु भन्ने हामीले भनेर पठाएका छौँ। अरू बिहानै बेलाको नित्य पूजा भने जुन छ यहाँको जो नियम अनुसार पर्व अनुसार त्यसलाई पूजा गरिरहेका छौँ। हजारौंको भीड़ हुने बागलुङ कालिका भगवती मन्दिरको मेला तथा पूजा यो वर्ष रोकिएको छ। कालिका भगवतीको पूजा र दर्शनका लागि आउने भक्तजनसँगै वर्षभरि गाउँघरमा उत्पादन गरेका हस्तकलाका सामग्री समेत बिक्री गर्ने गरिन्थ्यो, जसले गर्दा स्थानीयहरूले आफ्नो उत्पादनको बजार पनि पाउँदै आएका थिए। मन्दिरमा भक्तजनले चढाएको भेटीबाट वार्षिक 1.5 करोड आमदानी हुने गर्दथ्यो भने लकडाउनले मन्दिरको आमदानी पनि प्रभावित बनेको छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। इलाका प्रहरी कार्यालय निजगढ बाराले लकडाउनको बेला खाद्यान्न बोक्ने गाडी लेखिएको ट्रकमा मदिरा ओसार पसार गर्दै गर्दा ट्रक चालक सहित ट्रक नियन्त्रणमा लिएको छ। निजगढ नगरपालिका 7 स्थित रवि कोल्ड स्टोरमा 36 कार्टुन मदिरा भित्र्याउँदै गर्दा ना 1 क 6027 नम्बरको ट्रक र रौतहट चन्द्रपुरका 35 वर्षीय चालक सीताराम चौधरीलाई इलाका प्रहरी निजगढले टोलीले नियन्त्रणमा लिएको हो। 50 कार्टुन मदिरा मध्ये 14 कार्टुन सो कोल्ड स्टोरमा भित्र्याइसकेको अवस्थामा नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय निजगढका प्रमुख विकास थपलियाले जानकारी दिनुभयो। अगाडि चेक जाँच गर्ने क्रममा चाहिँ निनपा वार्ड नम्बर 7 मा गएर चेक जाँच गरियो। चेक जाँच गर्दाखेरि चाहिँ बिलमा चाहिँ सोयाबिनको छ, 50 कार्टुन जति यो सोफिया एप्पल फ्लेभर भएको रक्सी, 50 कार्टुन चाहिँ 14 कार्टुन झारिसकेको छ त्यहाँ, 36 कार्टुन चाहिँ हामीले ट्रक सहित बराबर गरेर ल्याएर भित्र हालेका छौँ। र अब हामीले चाहिँ किन ल्याएको भन्दा उल्टै चाहिँ डिस्कस गरेको भएर हामीले चाहिँ अब अभद्र व्यवहारमा मुद्दा चलाउने तयारी गरेका छौँ। सो मदिरा रौतहट स्थित बालाजी खाद्य उद्योगबाट ल्याइएको प्रहरीले जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको।
भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गरेको 1 महिनाभन्दा बढी भइसकेको छ। देशभर जारी लकडाउनको कारण सवारी आवागमन ठप्प छ। सरकारले खाद्य वस्तु एवं अत्यावश्यक वस्तुको ढुवानीमा कुनै रोक नलगाएको बताउँदै आएको छ। तर किसान भने आफ्नो उत्पादन बजारसम्म पुर्याउन नपाउँदा समस्यामा परेका छन्। कोरोना भाइरस रोकथामका लागि सरकारले लकडाउन लागू गरेपछि अति आवश्यक वस्तु एवं कृषि उत्पादनको ढुवानी सहज बनाउने भन्दै आएको छ। तर किसानहरू भने उत्पादन बिक्री नभएर समस्यामा परेका छन्। एकातिर तरकारी आपूर्ति कम हुँदा उपभोक्ता महँगोमा खान बाध्य छन् भने अर्कोतर्फ ढुवानी नहुँदा किसानहरूले लाखौंको नोक्सानी बेहोर्नु परेको छ। यस्तो अवस्थाले गर्दा तरकारी बारीमै कुहेर खेर गइरहेको छ। कुनै बेला 100 रुपैयाँ प्रति किलो बिक्री हुने पाटी घिरौँला अहिले सस्तोमा दिँदा समेत बिक्री नभएको चितवनका कृषकको गुनासो छ। 100 रुपैयाँ किलोमा बेच्ने यो पाटे घिरौला 100 रुपैयाँ किलो बिक्छ। पोहोर 100 रुपैयाँ किलो बेच्यो। यो पालि तपाईको यो 10 रुपैयाँमा पनि छैन यसको लिने मान्छे। यस्तै बागलुङको ग्रामीण क्षेत्रमा कुखुराको दाना अभाव भएको छ। दाना अभावले कुखुरालाई पाल्न कठिन भएको किसानले गुनासो गरेका छन्। साथै कुखुरा र अण्डा बिक्री समेत हुन छाडेपछि किसान थप मर्कामा परेका छन्। 1 दशकसम्म विदेशका खाडी मुलुक बसे पनि सोचे अनुसार कमाइ नभएपछि विदेशबाट फर्केर कुखुरा पालन सुरु गरेको भए पनि लामो समयको लकडाउनले थप समस्यामा परेको कृषक बताउँछन्। अब यो लकडाउन यो कोरोनाले गर्दाखेरि न दानाको भयो छ। दानामा पनि अब नित्यास कारोबार भन्ने कुरा भयो हैन र। साह्रै समस्या के अब यो चल्लाहरू अब कुखुराहरू खाने भइसकेको छ। अब यो कहाँ चाहिँ अब बजार व्यवस्थापन पनि हुन सकेन। कृषिमा चाहिँ केही गर्नु पर्यो भनेर चाहिँ कुखुरा पालन गरेको भएन। अब त्यसैमा पनि यस्तो भयो होला। लकडाउनका कारण दाना अभावले जिल्लामा सञ्चालित अधिकांश पोल्ट्री फार्महरू धराशायी बन्न थालेका छन्। सवारी साधन नचलेका कारण दाना आपूर्ति हुन नसक्दा कुखुरा मर्न थालेका छन्। लाखौंको लगानीमा सञ्चालित फार्महरूमा विगत 2 साता यता दाना अभाव भएको छ। कृषक समस्यामा परेको भए पनि नगरपालिकामा आवश्यक बजेट नहुँदा उनीहरूको समस्या सम्बोधन गर्न नसकेको जैमिनी नगरपालिका 7 का वडा सदस्य केन्द्र रसाइली बताउनुहुन्छ। गर्दा यसलाई बिक्री पनि भएको छैन। के गर्ने भन्ने विषयमा अब नगरपालिकाले कोर्डिनेसन भएको छ होला, नभएको भने कोर्डिनेसन गराउन। तर अब उहाँहरूलाई पनि अब कसले बेच्ने रात त अब मान्छेले यहाँ रातको विषयमा अलिक समस्या त भएको छ। हाम्रो नगरपालिकामा खानाको पनि समस्या भएको छ। अब यसलाई कुखुरालाई भन्दा पनि अब पहिला मान्छेलाई बचाउनु पर्यो भन्ने अभियानमा हामी सबै लाग्नुपर्ने अवस्था देखिएको छ। सरकारले अत्यावश्यक वस्तु एवं कृषि उत्पादनको ढुवानी सहज बनाउने बताउँदै आएको छ। तर कृषकहरूले भने आफूले उत्पादन गरेको वस्तु खेर गइरहेको छ। यस विषयमा सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। लकडाउन विरुद्ध लड्न र नियन्त्रण गर्न युरोपेली युनियन यूले नेपाललाई झण्डै 10 अर्ब रुपैयाँ सहयोग गरेको छ। नेपाल स्थित यू कार्यालयले जारी गरेको विज्ञप्तिमा यूले नेपाललाई 7 करोड 50 लाख युरो अर्थात् करिब 9 अर्ब 90 करोड 81 लाख 50 हजार रुपैयाँ सहयोग दिने उल्लेख गरेको हो। यूले दिन लागेको उक्त सहयोगमा 55 मिलियन युरो अर्थात् करिब 7 अर्ब 26 करोड 83 लाख 87 हजार रुपैयाँ पहिले नै सहयोग गरेको प्रतिबद्ध गरेको थियो। रकमबाट कोरोना भाइरस रोकथाम र नियन्त्रण गर्न दिन लागेको हो। त्यस्तै 20 मिलियन युरो अर्थात् करिब 2 अर्ब 64 करोड 34 लाख 79 हजार भने यूले सहयोगको रूपमा नयाँ प्रतिबद्धता गरेको हो। विज्ञप्ति अनुसार यूले झण्डै 15 अर्ब रुपैयाँ विश्व स्वास्थ्य संगठनलाई कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि सहयोग गरेको छ। उक्त सहयोग कमजोर स्वास्थ्य प्रणाली भएका मुलुकहरूका लागि हो। ती मुलुकमध्ये नेपाल एक हो। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
विश्वभर कोरोना संक्रमितको संख्या 31,36,000 भन्दा बढी पुगेको छ। कोरोना संक्रमणबाट विश्वमा 2,17,000 भन्दा धेरैको ज्यान गएको छ भने 9,53,000 भन्दा बढी उपचारपछि निको भएर घर फर्किएका छन्। सबैभन्दा बढी 10,35,000 भन्दा धेरै संक्रमित भएको अमेरिकामा 59,200 भन्दा बढीको मृत्यु भइसकेको छ। यसैगरी स्पेनमा 23,822, इटालीमा 27,359, फ्रान्समा 23,660, बेलायतमा 21,676 जनाको मृत्यु भएको छ। यसैगरी कोरोनाका कारण बेल्जियममा 7,331, इरानमा 5,877, चीनमा 4,633 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। जर्मनीमा 1,59,912 संक्रमित भए पनि मृत्यु हुनेको संख्या 6,314 रहेको छ। छिमेकी देश भारतमा पनि कोरोना संक्रमणको दर तीव्र रूपमा बढेको छ। पछिल्लो तथ्याङ्क अनुसार भारतमा 1,008 जनाको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या 31,324 पुगेको छ। अब पालो खेल समाचारको। विवादास्पद पाकिस्तानी ब्याट्सम्यान अमर अकमललाई सबै प्रकारको क्रिकेटबाट 3 वर्षका लागि प्रतिबन्ध लगाइएको छ। पाकिस्तानी क्रिकेट बोर्डले खेल मिलेमतोको प्रस्तावमा लुकाइएको आरोपमा अमर अकमललाई सबै प्रकारको क्रिकेटबाट 3 वर्षका लागि प्रतिबन्ध लगाउने निर्णय गरेको हो। 30 वर्ष पुगेका उमेरले आफूमाथि लागेको आरोपलाई चुनौती दिन चाहेनन्। यो प्रतिबन्ध फेब्रुअरी 20बाट सुरु हुने पाकिस्तानी क्रिकेट बोर्डले जनाएको छ। प्रतिबन्धको निर्णय बोर्डको अनुशासन कमिटीले गरेको थियो र त्यसका अनुसार अकमलले 2 अवस्थामा आचार संहिता उल्लङ्घन गरेको पुष्टि भएको थियो। निर्णयपछि अकमलले मिडियासँग बोल्न चाहेनन्। सन् 2009 मा शतक टेस्ट क्रिकेटमा प्रवेश गरेका अकमलले खेल जीवन अधिकांश समय अनुशासन उल्लङ्घनको आरोपमा घेरिएको छ। युरोपेली फुटबल महासंघ युएफले कोरोना भाइरसले प्रभावित आफ्नो सदस्य राष्ट्रहरूलाई आर्थिक सहयोग गर्ने भएको छ। युएफले आफूसँग आबद्ध 55 सदस्य राष्ट्रलाई आर्थिक सहयोग गर्ने निर्णय गरेको हो। युएफले आफ्नो सदस्य राष्ट्रलाई सहयोग गर्न 236.5 मिलियन युरो निकासा गरेको जनाएको छ। युएफएको घोषणासँगै 55 राष्ट्रले 4.3 मिलियन युरो पाउने छन्। कोरोनाको महामारीपछि फुटबलमा आएको चुनौतीलाई सामना गर्न यस सहयोगले मद्दत पुग्ने युएफले जनाएको छ। यस अघि विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पनि कोरोना भाइरसबाट प्रभावित आफ्नो सदस्य राष्ट्रका लागि आर्थिक सहयोगको घोषणा गरिसकेको छ। फिफाले हरेक सदस्य राष्ट्रलाई 5 लाख अमेरिकी डलर दिने बताएको छ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेकपा सचिवालय बैठक बस्दै प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीचको छलफलपछि बैठक डाकियो। सरकारी वकिलको कार्यालयद्वारा सांसद अपहरणको उजुरी दर्ता गर्न अस्वीकार, उजुरी दर्ता गर्न गएका जनता समाजवादी पार्टी र नेकपाका कार्यकर्ता बीच नाराबाजी। नेपालमा थप 2 जनामा कोरोना संक्रमण भेटियो। कोरोना संक्रमितको संख्या 54 पुग्यो। 16 जना उपचारपछि निको भएर घर फर्किए।
नेपाली काङ्ग्रेसद्वारा अर्थविद र पार्टीका पूर्व अर्थमन्त्रीहरूसँग छलफल, कोरोनापछि नेपाली अर्थतन्त्रमा पर्न सक्ने प्रभावका विषयमा सुझाव सङ्कलन। लकडाउनको आज 37औं दिन, काठमाडौँ उपत्यकासहित देशैभर सुनसान, जनजीवन प्रभावित, अति आवश्यक बाहेकका सेवा ठप्प। विश्वभर कोरोना संक्रमितको संख्या 31,36,000 नाग्यो। 9,53,000 उपचारपछि निको भएर घर फर्किए। 2,17,000 बढीको मृत्यु। र पाकिस्तानी ब्याट्सम्यान अमर अकमल सबै प्रकारको क्रिकेटबाट 3 वर्षका लागि प्रतिबन्धमा, खेल मिलोमतोको प्रस्तावमा लुकाएको आरोप। माउन्टेन प्राइम न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार। माउन्टेन समाचार